सल्यानको कपुरकोट गाउँपालिकाको मूलपानीमा आज बिहान भएको जीप दुर्घटनामा परि 8 जनाको ज्यान गएको छ। दुर्घटनामा परि 1 जना घाइते भएका छन्। बाँकेको ढकेरीबाट बिहे भोज खाएर सल्यानको कपुरकोट गाउँपालिकाको सिन्बाङका लागि छुटेको रा 1J563 नम्बरको डबल क्याब जीप बिहान दुर्घटनामा परेको हो। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 मूलपानी र वनस्पति कार्यालयको बीचको डाँडामा डबल क्याब जीप दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाउनेहरूमा जीप चालक कपुरकोट 6 जलबाङका 21 वर्षीय जित बहादुर बोहरा, सोही ठाउँका 37 वर्षीय धर्मा ओली, 40 वर्षीय टोप बहादुर ओली, उहाँको छोरा 11 वर्षीय बसन्त ओली, सोही ठाउँका 30 वर्षीय सुरेश खत्री, 77 वर्षीय खुमलाल ओली, 55 वर्षीय कुमारी ओली र कपुरकोट 5 रिमका 35 वर्षीय ललित ओली रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यान लगिएको छ। जीपमा 8 जना पुरुष र 1 जना महिला गरी 9 जना सवार रहेको प्रहरीले बताएको छ। जीप अनियन्त्रित भएर सडकबाट करिब 150 मिटर तल खसेको थियो।